हाम्रोमा नास्ता खानी नखानी र नास्ता खाएपछि कति खानी, कुन नास्ता खानी भन्ने धेरै नै विवाद छ। कतिपयहरूले नास्तै खानुहुन्न, कतिपयहरूको बानी नै बिहान बेलुकी खाना मात्रै खानी हुन्छ, कतिपयहरूको नास्ता खानी नै बानी हुन्न, कतिपयहरूको एडिक्वेट मात्रामा जति आवश्यक हो हाम्रो शरीरलाई जति खानु पर्ने हो त्यति नास्ता नखानी बानी हुन्छ। त्यसले गर्दाखेरि नास्ता आज के खानी के नखानी, नास्ता खानी कि नखानी भन्ने विषयमा धेरैले हाम्रा मेडिकल क्लिनिकहरूमा आउँदाखेरि नास्ता के खानी त नि, हामीले नास्ता के खानी भनेर धेरैले सोध्नुहुन्छ। त्यसै विषयमा आज मैले यहाँ छलफल गर्छु। मी सन्तोष देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। नास्ता, यदि हामीले नास्ता बिहान उठेर खाँदैनौँ भने, बिहानको समयमा नास्ता नखाइकन हामी काममा जान्छौँ भने हाम्रो शरीरको लागि जुन मेटाबोलिजम हो, हाम्रो शरीर जुन चल्नको लागि, हाम्रो शरीर सर्भाइभ गर्नको लागि, बाँच्नको लागि जे जति पनि चाहिने प्रोटिनहरू छ, कार्बोहाइड्रेट छ र फ्याटहरू छ त्यो हामी पाउँदैनौँ। त्यसले गर्दाखेरि हाम्रो शरीरको मेटाबोलिजम स्लो हुन्छ, हाम्रो शरीर सुस्त पर्न सक्छ। त्यसले गर्दाखेरि हामीलाई जसरी भए पनि नास्ता खानै पर्छ। नास्ता खान एकदमै जरुरी छ। यसरी हामीले नास्ता खाँदैनौँ र बिहान बेलुकी मात्रै खाना खान्छौँ भने साइन्सले के भन्छ भन्दा हामीलाई पछि गएर हार्ट एट्याक, प्रेसर, ओबेसिटी, मोटोपना बढ्ने र टाइप 2 डायबिटिजको लक्षणहरू देखिन सक्छ। पछि गएर नास्ता नखाँदा पनि हामीलाई प्रब्लम आउन सक्छ। र यसरी नास्ता खाँदा पनि हामीले के गर्छौँ भन्दाखेरि बिहानमा उठेर 1 कप चिया, 1-2टा गुलियो बिस्कुट अथवा नुनिलो बिस्कुट यसरी हामीले खाजा खाने गर्छौँ। र त्यसरी हामीले खाजाहरू खाँदाखेरि कि एकदमै कम क्वान्टिटीमा, कम मात्रामा हामीले खाने गरिन्छ। साइन्सले के भन्छ भन्दा हामीलाई कम्तीमा पनि 400 देखि 500 क्यालोरी नास्ताको व्यवस्था हुनुपर्छ। 400 देखि 500 क्यालोरी भएको नास्ता हामीले खायौँ भने हामीलाई हाम्रो शरीरको लागि जुन दिनभरि चाहिने सम्पूर्ण क्यालोरी थियो त्यसको कम्तीमा नै 3 देखि 4 भाग हामीले खानुपर्छ। 3 देखि 4 चौथाइ हामीले खानुपर्छ, बल्ल त्यो नास्ताको मात्रा पुरा भयो भन्न भन्छ। र यसरी नास्ता खाँदाखेरि हामीले के पनि गर्छौँ भन्दाखेरि हामीले कहिलेकाहीँ प्रोटिन मात्र खान्छौँ, कहिलेकाहीँ फ्याट मात्र खान्छौँ र हामीले कहिलेकाहीँ कार्बोहाइड्रेट मात्र खान्छौँ। साइन्सले के भन्छ भन्दा यहाँले 3टै किसिमका खानाहरू, फ्याट, प्रोटिन र कार्बोहाइड्रेट 3टैको ब्यालेन्समा खानुपर्ने हुन्छ। प्रोटिन त मसल बढाउनेहरूले मात्रै खानियो, कहाँ अब यो हामी नर्मल मान्छेहरूले खानियो भनेर भन्न सक्नुहुन्छ धेरैले। तर प्रोटिन हरेक कोहीलाई आवश्यक छ। यदि हामीले खाजामा राम्रो मात्रामा प्रोटिनहरू, राम्रो प्रोटिनका सोर्सहरू राखेका छौँ भने हामीलाई दिनभरि जुन भोक लाग्ने रेसियो छ, धेरै खाम बनाउने जुन रेसियो छ त्यहाँ यसले कम गर्ने गर्छ। जसले गर्दाखेरि भविष्यमा हुन जान्छन् विभिन्न रोगहरू, ओबेसिटीहरू कम गर्ने गर्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो खानामा प्रोटिन पार्ने पर्छ। राम्रो प्रोटिनहरू के हुन सक्ला हाम्रो खानामा भन्दाखेरि हामीले जुन नट्सहरू छ यो नट्सहरू खान सक्छौँ, अन्डा हामीले खान सक्छौँ, दुधहरू खान सक्छौँ, पनिरहरू हामी खान सक्छौँ, हामीले योगर्टहरू पार्न सक्छौँ, हामीले टोफुहरू हाम्रो बिहानको नास्तामा प्रोटिनको लागि हामीले राख्न सक्छौँ। खान सक्यौँ भने यसलाई मिलाएर प्रोटिनको मात्रा मेन्टेन हुनेछ। कार्बोहाइड्रेट पनि हामीले हाम्रो नास्तामा पार्नुपर्ने हुन्छ। किन भन्दा हामीले कार्बोहाइड्रेट हाम्रो नास्तामा पार्न सकिएन भने जुन हाम्रो शरीरलाई आवश्यक पर्ने कार्बोहाइड्रेटहरू कम हुन जान सक्छ। तर कार्बोहाइड्रेट पार्दाखेरि हामीले जहिले पनि कम्प्लेक्स कार्बोहाइड्रेटहरू, जौको सातुहरू हुनसक्छ। कम्प्लेक्स कार्बोहाइड्रेट भनेको अब के हुनसक्छ भनेर हेर्दाखेरि हामीले जौको सातुहरू, हाम्रो गाउँघरमा जौको सातुहरू हुनसक्छ। यदि सहर बजारमा छ भने ओट्सहरू हुनसक्छ, ब्राउन ब्रेडहरू हुनसक्छ, फ्रेस जुसहरू, फ्रेस फलफुलका जुसहरू हुन सक्छन्। यसै गरिकन हामीले होल फलफुलहरू पनि खान सक्छौँ। हामीले यसरी हामीलाई आवश्यक पर्ने कार्बोहाइड्रेट पनि हाम्रो खानामा मिलाउन पर्ने हुन्छ। कहिलेकाहीँ अब यदि यहाँहरूको फलेको गहुँको पिठोहरू छ भने हल्का गहुँका पिठोहरू पनि हामीले खान सक्छौँ। जो स्यालो रोटीहरू हालेर हामीले खायौँ भने यसबाट आवश्यक पर्ने कार्बोहाइड्रेटहरू हाम्रो शरीरको लागि पुग्न जान सक्छ। त्यसले गर्दाखेरि कार्बोहाइड्रेट खाएर मोटाइन्छ भन्ने धेरैको विचार छ। कार्बोहाइड्रेट खाँदैमा मोटाइने होइन, हामीले कम्प्लेक्स कार्बोहाइड्रेट खायो भने मोटाइँदैन, बरु यसले वेट मेन्टेन गर्छ, मुटुलाई स्वस्थ राख्ने गर्छ। फ्याटको पनि हाम्रो शरीरलाई उत्तिकै आवश्यक छ। हजुरहरूको खाजामा फ्याट पर्ने हुन्छ। जस्तो अनस्याचुरेटेड फ्याटहरू हजुरहरूको खानामा पार्न सक्नुहुन्छ। त्यसरी अनस्याचुरेटेड फ्याटहरू केमा पाउन सकिन्छ भन्ने हजुरहरूको धेरै क्वेसन हुनसक्छ। यो पिनट बटरहरू छ, यो पिनट बटरहरू, बदामहरू हजुरहरूले खान सक्नुहुन्छ, ओखरहरू खान सक्नुहुन्छ, आल्मोन्ड्सको जुन हजुरहरूले पेस्ट बनाएर आल्मोन्ड्सलाई हजुरहरूले फ्याटको लागि पनि
युज गर्न सक्नुहुन्छ। त्यस्ता धेरै फ्याटहरू छन् जस्तो आलसलाई हल्का भुटेर आलसका गेडाहरू खान सकिन्छ। पम्पकिन सिड्स का गेडाहरूलाई अलिकति पेस्ट बनाएर थोरै 2-3टा चारवटा गेडा इनफ छ त्यसलाई पेस्ट बनाएर हजुरहरूले फ्याटको लागि सोर्स पुर्याउन सक्नुहुन्छ। त्यस्तै खालका ओइलहरू छन्, मार्केटमा पाइने विभिन्न खालका ओइलहरू छन् जो अनस्याचुरेटेड फ्याट भएका ओइलहरू छन्, तिनीहरूलाई पनि हजुरहरूले यसरी आफ्नो खानामा मिलाएर खान सक्नुहुन्छ। त्यसले गर्दाखेरि हजुरहरूले खान पर्यो नास्ता जसरी पनि खान पर्यो। अब नास्ता खाम कि नखाम भन्ने धेरैको क्वेसन हुने भएको कारणले आज मैले नास्ता खानु जस्तो अन्डाको लागि पनि धेरैको बेमती हुनसक्छ। अन्डा खाने कि नखाने, बाहिर खाने कि भित्र खाने, एउटादेखि 2टा अन्डा यहाँहरूले खाइरहनु भएको, एउटादेखि 2टा अन्डा हजुरहरूले खाइरहनु भएको छ भने बाहिर भित्र 2टै खान मिल्ने हो हुन्छ। किन भन्दा अन्डा हजुरले खानुहुन्छ भने त्यो भित्रका अन्डामा पनि धेरै फ्याट पाउन सक्नुहुन्छ, हजुरहरूले प्रोटिन पाउन सक्नुहुन्छ, त्यसबाट भिटामिन डीहरू पाउनुहुन्छ। यदि अन्डै खानुहुन्न भने अब के गर्नु, त्यसको लागि अरू केही अप्सनहरू हुनसक्छ, अरू अप्सनमा जान सक्नुहुन्छ। तर अन्डा खानुहुन्छ भने एउटादेखि 2टा अन्डा डेली खाने बानी गर्नु भने यहाँहरूलाई धेरै किसिमले फाइदा पुग्न सक्छ। त्यसले गर्दा सारांशमा मैले छोटो हजुरहरूलाई के भन्नु खोजेँ भन्दाखेरि ब्यालेन्स मिलाउनुहोस्, प्रोटिन, कार्बोहाइड्रेट र फ्याट अलिकति परोस्। 2टा ब्रेड अथवा 2टा सेतो ब्रेड र एउटा कप चिया होइन, कम्तीमा पनि अलिकति मिलोस् न, अलिकति समुद्रमा मिलोस्। हजुरहरूले खाजा खाइसकेपछि 1 कप चिया खान सक्नुहुन्छ, ब्ल्याक टीहरू खान सक्नुहुन्छ। हजुरहरूले चिया खाइसकेपछि 1 कप कफी खान सक्नुहुन्छ। यसमा स्मेल अलिकति मिलाउनको लागि हजुरहरूले दालचिनीहरू अलिअलि हजुरहरूले ल्वाङ सुकमेलहरू मिलाएर ब्ल्याक टीहरू अथवा ब्ल्याक कफीहरू खान सक्नुहुन्छ। त्यसले गर्दाखेरि खान चाहिँ पर्यो। मेरो सारांशमा जे खानुहोस्, अब मैले यहाँ भनेका सम्पूर्ण खानेकुराहरू यही नै खानुपर्छ, यही खाँदाखेरि हजुरलाई ठिक हो भनेर कुनै प्रचार भन्दा पनि खाजा नास्ता खानु पर्यो। नास्ता खाँदाखेरि प्रोटिन, राम्रो प्रोटिन खान पर्यो। हजुरहरूले कार्बोहाइड्रेट, कम्प्लेक्स कार्बोहाइड्रेट खानु पर्यो। अनस्याचुरेटेड फ्याटहरू, नन स्याचुरेटेड फ्याटहरू जति पनि छन्, नन स्याचुरेटेड फ्याट भएका फ्याटयुक्त खानेकुराहरू अन्डादेखि लिएर अरू पनि हुन सक्छ। मैले अघि नै भने नट्सहरू केही पनि हुन्छ मिलाएर नास्ता। सुगर भएका बिरामीहरूले पनि खान पर्यो, प्रेसर भएका बिरामीहरूले पनि खान पर्यो, थाइरोइड भएका बिरामीहरूले पनि खान पर्यो, बाथ भएका बिरामीहरूले पनि खान पर्यो। सबै बिरामीहरूले नास्ता अनिवार्य खानु होला, थोरै र अलिकति बढी। अब जवानहरू अलिक बढी मेहनत गर्नुपर्ने 12 बजे भित्र खाना खानेहरू हुनुहुन्छ नि उहाँहरूले अलिकति हेभी खानु पर्यो। छिटो 10 देखि 11 बजे 11:30 बजेसम्म खाने हुनुहुन्छ भने अलिक कम खानु पर्यो। खाँदाखेरि मिलाएर सम्पूर्ण कुराहरू खानु पर्यो। नास्ता खानुपर्छ भन्ने एउटा भिडियो मैले ल्याएँ। अब यो नास्ता खाम नखाम भनेर धेरै कन्फ्युजन भएका यहाँका इष्टमित्रहरू साथीभाइहरू छन् भने नास्ता खानुपर्छ भन्ने एकजना मेडिकल कर्मीले भन्नुभएको छ। ल यो भिडियो हेर्नुहोस् भनेर यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्दै यस्तै खाना, औषधि, विभिन्न रोग सम्बन्धी सामान्य जानकारीहरू, कन्फ्युजनहरू दूर गर्नको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न अनुरोध गर्छु। आजलाई बिदा।